스트링 주변에 나무라간 먼저 뉴욕생님께 नमस्ते म आशिष राई शङ्ख सभा अहिले यो विवेक्षण आएको त छ सो यो इन्फर्मल ग्यादरिङ हो यसमा चाहिँ हामीले सिम्पली केही नियमहरू बनाऊ होइन ताकि हामी चाँडोभन्दा चाँडो यहाँबाट जानु पनि सकौँ र अलिकति सबैले आफ्नो समय पनि पाओस् पहिलो कुरा त म के चाहन्छु भन्दाखेरि अब समस्या सबैलाई थाहा छ समस्या धेरै पटाएर काम छैन समाधानहरू के हुनसक्छ समाधान पनि कुनै दीर्घकालीन हुनसक्छ कुनै चाहिँ अहिले गरिहाल्नुपर्ने पनि हुनसक्छ अल्पकालमा त्यही भएर सबैलाई चाहिँ मैले पाँच पाँच मिनट टाइम रेकमेन्ड गर्छु ताकि आफ्नो केही सल्युसन्सहरू छ भने जति नै वाइल्ड भयो भने फरक पर्दैन अहिले यो अहिले यो मन्थनको बेलामा होइन कहिले कहिले अलि क्रेजी आइडियाजहरूले पनि काम गर्न सक्छ जुनलाई चाहिँ पछि हामीले होइन विवेकशील तरिकाबाट इम्प्लिमेन्ट गर्न सक्छौँ त्यो हुनसक्छ त्यही भएर म चाहिँ पाँच मिनट जति टाइम चाहिँ सबै साथीहरूको चाहिँ समाधान यसरी गर्नु पाए हुन्थ्यो यो स्पेसिफिकली अहिले चाहिँ नाकाबन्दीकै बारेमा फोकस्ड हौँ होइन र त्यसलाई लिएर सायद मधेसमा भएको समस्यालाई पनि जोड्न सक्यो भने पनि ठिक छ किन भन्दाखेरि यो समस्याको कति जड त हामीभित्र कति जड चाहिँ बाहिर पनि हुनसक्छ त्यस बाहिर त्यही भएर पाँच मिनट चाहिँ मैले अस्ति पनि धेरै साथीहरूलाई सबैलाई भन्न सकेको थिइनँ होला तर धेरै साथीहरूलाई चाहिँ केही आइडियाहरू छ भने लिएर आउनुहोस् त्यो आइडियाहरू डिस्कस गरौँ भन्ने कुराहरू छ अनि हामी यसै बिचमा दुई तिनवटा आइडियाहरू चाहिँ पहिले पनि डिस्कस भइसकेको छ फर इक्जाम्पल हामीले यो फास्ट ट्र्याकको बारेमा सुन्नु भएको छ है फास्ट ट्र्याक रोड त्यसको पनि कन्फ्लिक्ट एकदम धेरै आइरहेको छ जसले गर्दाखेरि बेसिकली अब मैले त्यसलाई एक प्याराग्राफमा समुदाय गरिदिनु पऱ्यो भने चाहिँ फास्ट ट्र्याक कन्ट्र्याक्ट भनेको एउटा कम्पनीले दिन लागि आएको छ जुन चाहिँ अब जो पनि हुनसक्थ्यो एउटा इन्डियन कम्पनीलाई दिन लागि आएछ जसले चाहिँ जुनमा चाहिँ क्लज यस्तो राखिया रहेछ कि जुन क्लजमा चाहिँ उसले एटलिस्ट $300 million अ इयर चाहिँ प्रफिट पाउने कि एटलिस्ट बिजनेस हो कि के हो थाहा भएन तर राम्रो भयो कि तर त्यस्तो बिजनेस भयो भने त एटलिस्ट जे भए पनि $300 million पाउने भने गभर्मेन्टबाटै पाउने क्या कि त हामीले गाडीले पैसा तिरेर पाउनु त ठिक छ तर देयर इज नो लस इन दिस प्रोजेक्ट देयर इज ओन्ली $300 million अ इयर प्रफिट फर द नेक्स्ट 25 years त्यो क्लज राखेर चाहिँ कन्ट्र्याक्ट साइन गर्न लागि आएछ अनि हाम्रो पहिलाको पूर्व मुख्य सचिव लीलामणि पौडेलजीले चाहिँ 4 पेज लामो लेटर लेखेर उहाँ मुख्य सचिव हुँदाखेरि यस्तो यो क्लजलाई चाहिँ हटाउनुपर्छ यो ग्यारेन्टिड प्रफिटवाला प्रोजेक्ट चाहिँ गाह्रो हुन्छ भनेर भन्नुभएको थियो तर उहाँ निक्लिनु भयो अहिले आज पनि उहाँ र हामी बसेर चाहिँ एउटा प्रेस मिट पनि छ होइन एउटा पहिला मन्थन छ मेरो इन्टर्नल एउटा एडगार्ड छ त्यसपछि चाहिँ हामीले त्यो कुरालाई अझ बाहिर ल्याउँछौँ होला होइन त्यो एउटा काम भइरहेको छ अर्को काम चाहिँ अब हामीले हाम्रो छिमेकीलाई हामी नेपालीहरू अलिक बलियो छौँ भनेर देखाउने पनि एउटा केही माहौल बनाउने कि किन हामी धेरै डिभाइडेड छौँ भनेर चाहिँ देखियो होइन बलियो छौँ भनेर चाहिँ त्यही पनि देखाएको छ बलियो कसरी देखाउने जबकि हाम्रो आफ्नै सरकार मेरो विचारमा चाहिँ एकदम निराई छ होइन उसले सरकारमा बसेको कतिपय पार्टीहरूले त यो नाकाबन्दी हो भन्न पनि अझै हिचकिचाइरहेको बेलामा होइन यतिको कुरामा चाहिँ हामीले एउटा स्ट्रङ प्रेजेन्स फिल गराउनुपर्छ हामी भनेको फेरि युनिसी नेपाली पार्टी भनेको थिएँ हामी भनेको नेपालीहरू भने त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने अर्गनाइज गर्ने कसरी त्यसलाई थिङ्कर नबनाएको मात्रै भएन एउटा विवेकशील तरिकाबाट अगाडि बढाउने भन्ने डिस्कसन चाहिँ भएको छ तर वी लाइक टु हियर लट अफ क्रेजी आइडियाज भन्ने त्यो जतिसुकै फरक होस् चाहे त्यो होइन इन्डियासँगको कुरा होस् वा साधारण एउटा मानिसको एउटा समस्या समाधान गर्नेतिर होस् त्यो चाहिँ छ कोबाट सुरु गरौँ भाइ पाँच मिनट टाइम चाहिँ हाम्रो निश्चल भाइले वा भनौँ न सरी राघव भाइले नै गर्दा राम्रो होला होइन राघव भाइ पाँच मिनट टाइम चाहिँ तपाईँले जे बोल्नुहोस् होइन तर समाधान र समाधान कुरा गर्दाखेरि तपाईँको भूमिका के रहन्छ पनि भनिदिनुहोस् है किन आइडिया धेरै हुन्छन् तर आइडिया इम्प्लिमेन्ट गर्ने मान्छे चाहिँ थोरै हुँदो रहेछ जहिले सो कोबाट सुरु गरेर आउँछ पाँच मिनट टाइम कसरी लिन चाहनु भाइले भाइको नाम के अरे फेरि सबैलाई भनिदिनु म विराज अधिकारी विराज अधिकारी ओके
उठेर भनौँ है, बसेर उठेर बसेर एकदम कम्फर्टेबल लाग्छ. अहिले जसरी लाइक इन्डियन त्यो च्यानल्सहरूलाई ब्यान गरियो होइन, जस परिवेशमा लिएर जान्छु, ब्यान पनि गरियो, त्यतिखेर हाम्रो नेपाली च्यानलहरूले केही भूमिका पाल्न सकेन. मैले सधैँ नेपाली च्यानल हेरिरहन्थेँ, समाचार आइरहन्थेँ, तर के देखिन्थ्यो, नाकाबन्दी भयो, ठिक छ, नाकाबन्दी भयो, यस्तो भइरहेछ, बन्द भइरहेछ, हडताल भइरहेछ. तर त्यहाँ मैले के बुझ्न सकिरहेको थिएन भने, म पर्सनली बसेर मैले के बुझ्न सकिरहेको थिएन भने, किन तराईका मान्छेले आन्दोलन गरिरहेका छन् त, मैले यसको माग के हो त, किनभने नेपाली एउटा यङ जेनेरेसनका केटाहरू सबै फेसबुक ट्विटर सबैमा एकदमै सबैजना हेरिरहेको हुन्छन्, त्यहाँबाट सबै इन्फर्मेसन पाइरहेको हुन्छ. तर जुन बुढा खालको मान्छेहरू छन्, यदि तिनीहरूलाई पनि यो कुरा थाहा हुने हो भने, आफ्नो बच्चालाई वै त त्यहाँ नजा है, त्यसो नगर है, यो त हाम्रो हकमै रहेछ त, किन त यसो गरिरहेको छस् भन्ने खालको एउटा सुझाव पनि जान सक्यो. त्यही भएर अहिले राइटमा बस्दाखेरि इन्डियालाई पनि भन्ने बाहना छ, लाइक मलाई कुरा गर्दै गर्दा भने, नेपालमै इन्टरनल कन्फ्लिक्ट छ, हामी हाम्रो त्यतिर पठाउने त, यदि त्यही बिचमै समस्या भइदियो भने उसलाई बोल्न अधिकार छ, उसले त्यो भनिदिन्छ किन हामी यदि इन्टरनेसनली पनि गयौँ भने, राइट. तर यदि हामीले हाम्रो भित्र स्ट्रङ पार्न सक्यो भने, किनभने त्यहीँको मान्छे कति ठाउँमा थाहा भइसक्यो, लिम्बुवानको लागि पनि त्यहीँको एरियाको मान्छेहरूले लहाइटेर लिम्बुवानको सस्तो पनि बन्द भएको छ भने, जस्तो अरू पनि यिनीहरूलाई हामी मधेस चाहन्छ नि बन्द गर्न सकौँला. तर किन मात्रै सकिन्छ भने, यदि हामीले हामी त्यहाँको एरियाको पिपललाई यदि भन्न सक्यौँ भने, र भन्ने एउटा मात्रै बेस्ट मिडियम मैले के देखाएको छु भने सञ्चार माध्यम हो. र अहिले किनभने मान्छेले एभ्री बडी पिपल वाच टेलिभिजन्स के, टेलिभिजन सबैले हेर्छ, सबैले त्यसमा इन्फर्मेसन एकदम हेरिरहेको हुन्छ होइन. त्यहाँ चाहिँ हामीले यदि के भन्न सक्यौँ भने, यो पोइन्ट थियो, यो पोइन्ट जायज छ, यो पोइन्ट नाजायज छ, अथवा जायज नाजायज कि नहोस् तर पोजिटिभ पोइन्ट्सहरू के छ त, पोजिटिभ पोइन्ट्सहरू सायद पोजिटिभ पोइन्ट सायद के थियो होला भने, यो नागरिकताको कुराहरू छ, यो अलिकति यो कुरा अलिक सेन्सिटिभ छ, यो तरिका जानुपर्ला, यो सिमानाको कुराहरू छ, सिमानाको कुराहरूमा पनि यो तरिका जान सकिन्छ, अथवा सिमाना हाम्रो ठुलो कुरो ठुलो पक्ष होइन, यसलाई हामीले मिनिमाइज पनि गर्न सक्यौँ, सर्टआउट गर्न सक्यौँ, सबैजना बसेर गर्न सकिन्छ. किनभने हामीले देशलाई टुक्रिया, यो देशलाई टुक्रियाएको होइन, जस हामी देशलाई समग्र एउटै देश हो, तर हामी डेभलपमेन्ट गर्नको लागि, डेभलपमेन्ट विकास गरौँ भनेरलाई छुट्टिएको हो भन्ने, यो यदि सबैलाई सुनाउन सकियो भने बेटर हुन्थ्यो होला. किनभने यो बन्द नाकाबन्दी भनेको टोटल्ली एक प्रकारले हेर्दाखेरि मधेस केन्द्रित देखिन्छ, मधेसलाई नै एक प्रकारले एउटा भनौँ न मेन केन्द्रबिन्दु बनाएर गरेको देखिन्छ. त्यही भएर आई वाट आई थिङ्क इज, पहिला यो मधेस आन्दोलनकोलाई नै हामीले यसरी कन्ट्रोल गरेर, कन्ट्रोल इन द सेन्स कि हामीले उनीहरूलाई उजागर गर्नु पऱ्यो, समाचारमा सधैँ बन्द भइरहेछ, हडताल भइरहेछ, यति मरे उति मरे भन्दा पनि यो यो पोइन्टहरू थियो, यो पोइन्टमा सरकारले किन हेरिरहेछ नि, के गरिरहेछ नि भने, यदि हामीले बाटोमा उत्रियो अथवा जहाँ उत्रियो यो कुराहरूलाई इन्फर्मेसन दिन सक्यौँ भने बेटर हुन्छ होला भन्ने मेरो हुन्छ. मेरो एउटा क्वेसन है, सो यो मधेसको डिमान्ड के हो भनेको, मैले आफूले अब्जर्भ गरेको कुरा भयो होइन, कोहीले अब धेरै टाइपको डिमान्ड छ त्यसरी त्यहाँ, तर इभन मेरो मधेसी साथी भाइहरू जसले पढ लेखेको छ, उनीहरू सायद पहिले मधेस आन्दोलनको फेभरमा थिएनन् होला, तर अहिले अलमोस्ट सबैजना नै फेभरमा भइसकेको छ. कारण एउटा मात्रै के भन्छ भने, यत्रो दुई महिना त्यहाँ बन्द भयो र पनि गभर्मेन्टको प्रेजेन्स देखिएन, राज्यले हेप्यो, राज्यले हो नि खासमा. अब म मधेसी भएको भए 60 दिन मेरो पसल बन्द भइसक्यो, गभर्मेन्टले आएर एकचोटि एड्रेस पनि गर्दैन, के भइरहेको छ उसलाई मतलब पनि छैन, पाहाडमा गयो भने मधेसी भनेर हेर्छन्, त्यसको कसैले केही कुरा गर्नु पनि छैन, एटलिस्ट केही नभए पनि अहिले पनि हाम्रो गभर्मेन्टले गएर मधेसमा एड्रेस गर्ने हो भने बुझ्ने मान्छेहरूले बुझ्ने सिचुएसन छ. तर अफसोस कि त्यति गर्नु पनि तयार छैन हाम्रो गभर्मेन्ट चाहिँ. बेसिकली अब आइडेन्टिफाई गरेको चाहिँ के भन्दाखेरि, होइन मधेसमा बस्ने वा मधेसमा बस्ने जो कोहीलाई को पनि यो चाहिँ आत्मसम्मानको कुरा निस्क्यो क्या, हामीलाई राष्ट्रले हेर्दै हेर्दैन भनेपछि. इन्ट्रेस्टिङली के छ भन्दाखेरि, पोलिटिकल डिमान्ड्स कतिर छ, हिजो पनि मैले 35 पढाएको थिएँ, 35 त्यो चाहिँ हार्ड, एकदम हार्ड पोलिटिकल डिमान्ड छ क्या, त्यो चाहिँ त्यहाँको पोलिटिकल पार्टीहरूको बढी डिमान्ड हो भने जस्तो लाग्यो मलाई चाहिँ. फेरि तर सोसल डिमान्ड पनि के छ भन्दाखेरि, हामीले मधेस भनेको नेपाल होइन, काठमाडौँ पोखरा जहाँ भने जस्तै एउटा रिजन भने जस्तै, एउटा मधेस पनि एउटा रिजन, त्यो रिजनलाई किन हेर्दैन भन्ने छ भने चाहिँ, एउटा मैले देखेको त के छ भन्दाखेरि, एउटा सल्युसन भनेको हामीले मधेसमा बस्ने जो कोहीलाई पनि नेपाली हो भन्ने फिलिङ ल्याउने कसरी, त्यो पनि एउटा सल्युसनको स्टार्ट हुनसक्छ क्या, होइन. हु इज राइट भन्दा नि वाट इज राइटमा जानु पऱ्यो, थाहा छ, मैले कहाँ फेसबुकमा पढेको थिएँ कि, होइन, हु इज राइट भनेर चाहिँ प्राइड रे, होइन, वाट इज राइट भनेर चाहिँ ह्युमिलिटी रे, अनि आई थिङ्क वाट इज राइटमा हामी बढी फोकस गऱ्यो भने, होइन, हु इज राइटमा अहिले अहिले अहिलेको धेरै जस्तो डिस्कसन हेऱ्यो भने हु इज राइटमा छ कि, होइन, इन्डिया युआर रङ, होइन,
नेपाल गभर्मेन्ट एन्ड नेपाल गभर्मेन्ट युआर रङ भन्दा पनि हो, त्यति त हुनु पऱ्यो नि। अनि 50 दिन बन्द हुँदा हुने माहौल बनाउनु दिनु भएन, एक्सनमा जानु पऱ्यो। सो त्यो एउटा सल्युसन मैले देख्छु यसमा होइन। मधेसको नागरिक, मधेसमा बस्ने नेपाली नागरिकहरूको आत्मसम्मान बढाउन के भन्छ, मैले सल्युसन खोजिरहेको है। सानो कुरा हुनसक्छ कि, जस्तै एकजना साथीले अमेरिकाबाट लेख्नुभयो होइन, एउटा ह्यान्डसेक हक्सबाट सुरु गरौँ भने सबैको आफ्नो आइडियाजहरू छ कि, कसैलाई त क्रेजी लाग्छ, कसैलाई आ जस्तो लाग्छ, तर आइडिया त भन्यो होइन। अनि एउटा अर्को आइडिया निस्किएको थियो जुन मलाई पनि इन्ट्रेस्टिङ लाग्यो, जहिले पनि के छ भन्दाखेरि विगतमा भएको भेदभाव भनौँ न वा के भन्छ, ज्यादती चाहे त्यो इन्डियामा होस्, चाहे त्यो साउथ अफ्रिकामा होस् वा अमेरिकामा होस् होइन, गोरा कालोको बिचमा पछि गएर चाहिँ त्यहाँको पार्लियामेन्टले चाहिँ यहाँ सरी भन्दो रहेछ कि, हामी विगतमा धेरै हेप्यौँ, धेरै ज्यादती गरेका थियौँ, त्यही भएर सम्पूर्ण नेपालीको होइन हामी रिप्रेजेन्ट गरेर चाहिँ वी आर सरी एन्ड वी विल नट रिपिट दिस भनेर पास्टमा त गरे हो त। पास्टमा त हेऱ्यो भने मैले जातको कुरा गरेँ कि, जुन स्टेट रुल गर्नेले त जसलाई पनि हेपेर राखेको हुन्छ त्यो शासनबाट आएन नि, सायद त राणा शासनकै कुरा गरौँ वा त्योभन्दा अगाडिबाटै कुरा गरौँ, त्यो पास्ट इन्जस्टिसलाई एउटा फर्मल अपोलोजी गरेर पनि अलिकति होइन आत्मसम्मान बढ्छ कि, हो है यिनीहरूले रेकग्नाइज गर्यो हाम्रो दुःखलाई, हाम्रो त्यो हुन्छ जन्मिँदैखेरि होइन दोस्रो क्लास सिटिजन। मैले मधेसको मात्र कुरा धेरै ठाउँमा दोस्रो क्लास सिटिजनै फिल गर्छ, चाहे त्यो पहिलाको छुवाछुतले गर्दा होस् होइन, कमजोरी प्रथाले गर्दा होस् वा मधेसले गर्दा होस् वा वर्गीय उसले गर्दाखेरि पनि, क्या म गरिब भएर जन्मिँदाखेरि पनि दोस्रो क्लास सिटिजन भनेर ट्रिट गरेको छु नि त होइन, त्यही भएर त्यस्तो खालको फर्मल अपोलोजी पनि एउटा प्रोसेस हुनसक्छ, सल्युसन हुनसक्छ, अरू के हुनसक्छ। मैले इफेक्टिभ भएको देखेको चाहिँ सोसल मिडियामा मधेसकै साथीहरूले भनौँ अहिले प्रब्लम जहाँ छ त्यहीँको साथीहरूले अलिकति बुझेको पढे लेखेको या भनौँ कोही बाहिर राम्रै काम गरिरहेकोले मिलाएर ब्यालेन्स कुरा बाहिर ल्यायो भने चाहिँ त्यसले सबैतिर राम्रो पाएको देखेको छ कि, यता भनौँ न दुवै सबैतिर। जस्तै एउटा मान्छे, म मधेसको मान्छे हो, म मधेसकैबाटै त्यहीँ पढेर हुर्केको, अहिले म यस्तो यस्तो गरेँ, मैले बाहिर प्लान के गर्दैछु, मधेसको समस्या चाहिँ यस्तो हो भनेर उहाँले आफैले हामीले त्यस्तो मान्छेहरू आइडेन्टिफाई गरेर उहाँहरूबाटै एउटा स्टेटमेन्टहरू हुन्छ, त्यसले चाहिँ एउटा युनाइट गर्ने काम गर्छ जस्तो लाग्यो। अब डिग्रेसन गरौँ न त त्यसको लागि, भोलि बिहान 7:30 बजे एउटा सदाको लागि सदाभ भन्ने कार्यक्रम काठमाडौँ माइती गराउँदैछ, कतिजना थाहा छ, आधाभन्दा कम सालीलाई थाहा रहेछ होइन। यसमा चाहिँ मैले किन यो यसको बारेमा भनेर हाल्दाखेरि, यसमा चाहिँ अघि राघव भाइले भने जस्तै त्यो साथीहरू भेट्ने ठाउँ हो कि, किनकि त्यहाँ त कुरा म भर्छ यस्तो कुरा भएको छैन कि, हामी बिचमा सद्भाव बढाउँ भनेर धेरैजना वा कतिजना हुन्छ त्यहाँ, अहिले भिन्न तरिकाले भिन्न विचार राख्ने साथीहरू बिचमा चाहिँ सद्भाव बढाउने, ह्यान्डसेक गर्ने, त्यो हुन्छ नि मानव के भन्छ साङ्गो बढाउने माइती घरमा चाहिँ एउटा सानो सुरु गरेको छ, त्यहाँ सहयोग पनि हुनसक्छ, हजारौँ पनि हुनसक्छ साथीहरू। सो भोलि बिहान 7:30 बजे चाहिँ एउटा बरु सक्नुहुन्छ भने त्यहाँ पनि एउटा एक किसिमको अझ बुझ्ने मौका हुनसक्छ, र त्यहाँ मधेसको साथीहरू पनि धेरै हुनुहुन्छ, मधेस मूलको होइन, मधेस मूल गरेको मैले फेरि अर्को भने नि मधेसमा बस्ने कुरा गरेको छु, अनि त्यो पनि हुनसक्छ, अनि त्यसमा पनि म चाहिँ सबै साथीहरूलाई एक्चुली सक्नुहुन्छ भने भोलि 7:30 बजी गएर चाहिँ अझै सल्युसन्सहरू, किनकि यो बुझ्ने चाहिँ अलिकति एकदमै कमै भएको छ कि, म आफूले पनि मैले धेरै बुझाएको छैन कि जस्तो भनेर शङ्का लागिरहेको छ कि यो सिचुएसन यसो हेर्दाखेरि होइन, त्यही भएर त्यो एउटा हुनसक्छ। अरू के इभेन्ट हुनु अरू भइरहेको छ कसैले थाहा छ, जेसुकै भनेको अब सल्युसन्सको कुरा गरे, समाधानको कुरा केही छ अरू सल्युसन छ
हामीले यो मधेसको नेतालाई अपुर गर्न सक्छौँ? मधेसको को नेता? राजनीतिक पार्टीको नेता कि मधेस आन्दोलनको नेता कि यहाँ त फेरि मधेस मधेस आन्दोलनको जस्तो विजयको मन थाहा थियो जसको पहिला चाहिँ भनौँ प्रजातन्त्र ल्याउन सत्तरी सालको प्रजातन्त्र ल्याउनु अगाडि पनि जुन भूमिका थियो धेरै कुरो भूमिका थियो उनीहरूको थियो उनीहरूसँग सायद इन्टरेक्टिभ प्रोग्राम सायद हामीले नै नबुझ्यौँ तपाईँले भनेर हामीले म पनि आइ नट क्वाइट स्योर कि मधेस आन्दोलन के हो बुझ्न सकिरहेको छैन. ओके, सो त्यसको लागि आज बेटर मान्छे के हुनसक्छ? कहिले कहिले के हुँदो रहेछ भन्दाखेरि सिधै फर अगेन्स्टमा भेट्ने भन्दा पनि त हुन्छ नि के भन्छ नि उहाँहरू यति भनौँ न चर्क चर्कीमा हुनुहुन्छ कि होइन मै राइट हुँ भन्ने फिलिङको मात्र भन्दा पनि अलिकति हुन्छ नि मिडल ग्राउन्डमा सिचुएसन यो हो. मिडल ग्राउन्डमा समय सचेसन दिपेन्द्र झा दिपेन्द्र झाहरू हुनसक्छ. सो एउटा चाहिँ सायद दिपेन्द्र झाजीहरूलाई पनि बोलाउन सकिन्छ कि होइन गर्नु के अरे जगन्नाथ अर्को किन दिपेन्द्र झा चाहिँ मैले किन भनेको मैले पनि पर्सनली भन्दाखेरि लास्ट टाइम उहाँको चाहिँ जुन एउटा आर्टिकल आयो मधेस सहितको राष्ट्रिय दर्जा गाउँ भन्ने आर्टिकल छ त्यो चाहिँ सायद इफेक्टिभ आर्टिकल थियो. अर्को दिपेन्द्र झा प्लस अर्को छ जगन्नाथ भाइ त्यो अरूहरूको तुलनारायण मधेस बुझेको नि हुनसक्छ है जहिले पनि त हुन्छ नि लास्ट नेमबाट जानुपर्छ भन्ने छैन प्रशान्त झा पनि उत्तर सुनापट्टिको इन्डिया नेपालमा भन्छु न मलाई यो ठिक छ त्यो अब अहिले कस्तो भयो भने अब समस्या छ है मधेसको एकातिर त्यो अङ्गीकृत नागरिकता भन्ने एउटा छ होइन त्यसपछि अनि त्यहाँको जुन डिसेन्ट सिटिजनसिप भन्नेहरूको अर्को छ क्या फेरि त्यही कुरा एउटा पोइन्टमा त होला कि अरू पोइन्टमा पनि फरक छ. अब त्यो मेन पोइन्ट नै त्यही हो नि त अहिले कसरी चाहिँ त्यो पोइन्ट चाहिँ हामी डिस्कार्ड गऱ्यो अरे कि होइन त्यो पोइन्ट छैन भने त अरू पोइन्ट त सेम होला नि तर त्यसरी मिल्दो रहेछ क्या सिकेलालहरूकै पनि कुरा त्यो दुई तिन वर्षको आर्टिकल हेऱ्यो भने पनि अब त्यो त्यही अगाडि भाइले भनेको पुरै त्यो रेडिकल स्विटतिर गइसक्यो कि उनीहरू आफै नै के मागेको भन्ने पनि थाहा छैन अहिले आएर तिमीले त्यो भन्छौ दिपेन्द्र झाले आयो भने त्यो भन्दैन कि तिमीलाई चाहिँ होइन तपाईँलाई के तपाईँलाई थाहा छैन भन्ने उसले चाहिँ हामीलाई ठ्याक्क थाहा छ तपाईँले हामीलाई बुझेन भने त्यो स्थिति छ क्या मधेसको साथीहरूसँग ठ्याक्क कुरा गऱ्यो भने तपाईँले हामीले बुझा बुझेनौँ तपाईँले हाम तपाईँहरूले हामीलाई बुझेनौँ भन्छौँ हामीले चाहिँ तपाईँहरूले मागेको क्लियर छैन भन्छौँ क्या मैले चाहिँ धेरै जस्तो एउटा मिसअन्डरस्ट्यान्डिङ भयो नि त यसमा त्यो त क्लियर हुनुपर्छ क्या जस्तै सिम्पल एक्जाम्पल जस्तै हामी त अब त्यो मिडिया हेऱ्यो एक्जाम्पल यो 35 बुझे माग भरेर उपेन्द्र यादवले भन्छ 35 बुझे माग हाम्रो पनि हेर्नु अङ्गीकृत नागरिकता हामीले मागेकै छैन भने हिमाल टिभीको इन्टरभ्यू थियो. अब यो भरे फेरि वार्तामा गए त्यही अङ्गीकृत नागरिकतामा कुरा मिल्दैन तिनीहरू दुईजनाले वार्तामा. सो एनालाइसिस कुरा हो आफैले निकाल्ने होइन मैले निकाले एनालाइसिस चाहिँ के छ भन्दाखेरि मधेस आन्दोलनमा धेरैजना जस्तै मैले हाम्रो रिपोर्टर साथीहरू त्यहाँ भइरहेको साथीहरूसँग कुरा गर्दाखेरि मधेस आन्दोलनको मा धेरैजना युवा भनौँ न मोडरेटहरू लागिराख्नु भएको छ होइन उहाँहरू चाहिँ ऱ्यासनल भोइस हो मधेसको अनि पोलिटिकल लिडर्सहरूले चाहिँ त्यसलाई क्यापिटलाइज गरेर पावर होस् होइन जिसुकै होस् आखिर पावर नै गरेर अड्किन्छ धेरै कुराहरू गरेर त्यसलाई चाहिँ पर्सनल बेनिफिट भनौँ न वा आफ्नो आफ्नो सर्कलको बेनिफिटको लागि चाहिँ पोलिटिकल डिमान्ड्सहरू छ भने जस्तो उहाँहरूमा पनि फिल हुन्छ क्या. अनि हाम्रो एउटा एफर्ट जुन फेल खायो चाहिँ त्यो चाहिँ के थियो भन्दाखेरि अलिकति मोडरेट भोइस ऱ्यासनल भोइसहरूलाई चाहिँ बदलामा लाने हो कि सो एउटा सल्युसन हामी सबै के हुनुहुन्छ भन्दाखेरि यस्तो इन्डिभिजुअल्सहरू वा यस्तो मधेसको यस्तो इन्टेलेक्चुअल्सहरू सुड बी अन न्युगोसिएटिङ टेबल किन तिमीले भने जस्तो कन्फ्युजन नहोस् क्या यतापट्टि 35 बुझेको यत्रो पेपर पनि देखाएको छ अर्कोतिर हाम्रोमा 35 बुझे पनि छैन भनेको छ अर्को त्यो ट्रस्ट गर्ने मावा झन् घट्दै जाने कि जब तिमीलाई भनौँ न
अब सपोज नागरिकमा पढेर मैले 35 पुगेँ मार्क होइन, अनि फेरि सेतो पार्टी हो कि बेमार भए नागरिकमै होला, जेमा भए पनि हामीले त्यो मार्क गरे होइन भनेपछि कि त हामीले त्यो मिडिया न्युजलाई पत्याउनु पऱ्यो कि त हामीले मधेसको त्यो निर्णय पत्याउनु पऱ्यो क्या। 50% जाँच भयो, 50% एउटा न एउटा साइड लिन्छु लिन्छु, जसको साइड लिए पनि त्यसपछि त्यो ट्रस्ट घट्न थाल्दो रहेछ कि। अनि एकचोटि ट्रस्ट घटेपछि उसले जति राम्रो मान्छे राम्रो काम बोले पनि गाह्रो हुने क्या। हिजो अनलाइन खबरमा के आएको थियो भन्दाखेरि मधेसको लिडरहरूको नेपोटिजमको बारेमा कुरा भएको थियो कि, उहाँले आफ्नो श्रीमतीलाई सभासद बनाएको कि, अनि उहाँ नै उहाँहरूमध्ये एक दुईजना नै यदि वार्ता टोलीमा हो भने त एज अ भनौँ न एज अ नागरिक त एकदम शङ्का गरिन्छ नि त, आफ्नै श्रीमतीलाई होइन सभासद बनाइराख्ने मान्छेले के उहाँहरूको होइन होल मुभमेन्टलाई नै धराफमा पारे जस्तो देखिन्छ कि। त्यही भएर यो एकदमै सेन्सिटिभ चाहिँ के भयो भन्दाखेरि हाम्रो मिडियादेखि लिएर हामीलाई आउने इन्फर्मेसन पनि कन्फ्लिक्टिङ छ क्या। हाम्रो एउटा एउटा काम चाहिँ के पनि हुनसक्छ भन्दा हाम्रो यो ग्रुपको वा हाम्रो एउटा हाम्रो जेनेरेसन के हुनसक्छ भन्दा इन्फर्मेसन चाहिँ राम्ररी भेरिफाई गरेर दुवै पट्टिबाट भेटिङ गर्छ, भेटिङ भन्छ नि, जस्तै मधेसको माल आन्दोलनमा लागिरहेको ऱ्यासनल मान्छेहरूले पनि हो यो चाहिँ हो फ्याक्टै हो भन्ने यतापट्टि पनि होइन, हामी यो चाहिँ ठिकै हो भनेर यो दुइटै भेटिङ गरेको इन्फर्मेसन चाहिँ हामीले ल्याउन सक्यो भने चाहिँ कन्फ्लिक्ट वा भनौँ न हामीमा हामीभित्र चाहिँ ब्यालेन्स्ड ओपिनियन आउँछ कि। सर एउटा एउटा क्वेसन पर्सनली तपाईँलाई, सरले सर गोविन्द सरबाट चाहिँ हाम्रो डाक्टर बाबुराम भट्टराई भेट्नुभएको थियो, डाक्टर बाबुराम भट्टराई भेट चारवटा यो यो कुरामा अग्रिमेन्ट भन्दा नि यो यो कुरामा चाहिँ डिस्कसन भयो भनेर, अनि मतलब उहाँको कस्तो छ त भन्दा उहाँ पनि अहिले चाहिँ म मधेसी आन्दोलन पनि मतलब उहाँले आफूले आफूलाई एज अ ब्रिज मधेसी पार्टी बिचको उहाँहरू जुन उ गरिरहनु भएको छ त्यो बारेमा खासै डिस्कसन भएको थिएन। अब हामीले डिस्कस गरेको कुरा चाहिँ एउटै के छ जिस्ट भनेर चाहिँ के थियो भन्दाखेरि नयाँ नेतृत्व ल्याउने भयो देशमा नयाँ संस्कारबाटै आउनुपर्छ, नयाँ संस्कार भनेको त्यो डिभाइड एन्ड रुल है युनाइट एन्ड रुल, नयाँ संस्कार भनेको हरेक बोलीमा इमान्दारी हुनुपर्छ, बोल्ने एउटा अनि त्यसपछि अर्को ठाउँमा गएर ठ्याक्क त्यसलाई पनि चेन्ज गरेर अर्को बोलेर चाहिँ हुँदै हुँदैन क्या। जति गाह्रो फ्याक्ट्स भए पनि यदि उसले बोलेको कुरा छ भने बोलेको, बोलेको छैन भने बोल होइन, त्यस्तो खालको इमान्दारी चाहिन्छ, त्यो खालको संस्कार चाहिन्छ। र प्लस हामीले त के पनि भनेको थियो भने त्यो संस्कार अब अलिकति बुढा पुस्ताहरूमा कम छ, किन उनीहरू जुन संस्कार हुर्किएको थियो त्यसमा धेरै यथास्थिति सोचहरू त्यसमा धेरै यस्तो भनौँ न यस्तो कुराहरू धेरै प्रायोरिटी नयाँ बन्नुहोस् तपाईँ नयाँ संस्कार भएर आएको होइन, युवाहरू सँगसँगमा नयाँ सोच बढी फोकस भएको थियो। मेरो विचारमा त्यही नै छ कि हाम्रो कस्तो भन्दाखेरि कन्फ्युजनको जुन लागि जुन मोडरेट भोइस भएको ऱ्यासनल इन्डिभिजुअल्स हुन्छ उहाँहरू पनि एउटा स्टेट अफ कन्फ्युजन नै हुन्छ क्या। अब कुरा के आइदियो भने अब उहाँलाई ऱ्यासनालिटीले तान्ने कि इमोसनले तान्ने भन्ने चाहिँ ठुलो त्यो बिचमा यो ग्यापमा चाहिँ त्यो ठुलो काम भएको छ क्या, किनभने उहाँको इस्युजहरू इस्युज भन्दा पनि सेन्टिमेन्ट्स इमोसन हुन्छ नि कन्फ्युजनमा त्यही नै हुँदो रहेछ कि। हामी जसरी कन्फ्युज छौँ त्यसरी अनि पछि ए न त के मागे थाहा छैन भन्ने हाम्रो जस्तो हुनसक्छ, उता पनि माग चाहिँ छ होइन ठिक माग पनि छ तर जुन एड्रेस भएन भन्ने कुरा। अब उनीहरूलाई त्यो तैँले भने जस्तै पुरानो माइन्डसेट भएको ट्रेडिसनल लिडरहरूले तान्ने होइन इन्क्लिनेसन कता बढी गयो त, अब त्यो त्यो सिफ्टमा चाहिँ हामीले हाम्रो रोल कहाँ हुनसक्छ बिचमा ल्याउनुको लागि त्यहाँ त्यसमै बढी फोकस हुनुपर्छ जस्तो लाग्छ। भनेपछि बिचमा ल्याउने भनेको एउटा त एउटा युनाइटिङ पोइन्ट हुन्छ, युनाइटिङ पोइन्ट हो कति कुरा त भाइ र मेरो बिचमा नि अहिले कुरा खेलाउँदै गर्ने कति कन्फ्लिक्ट छ क्या, कति कुरा मिल्दैन तर बिचमा आएर काम गर्ने हो नि त होइन। त्यही भएर आई थिङ्क यो बिचमा ल्याउने रोल चाहिँ हामीले बुदाहरू आइडेन्टिफाई गर्नु पऱ्यो होइन, खास यो वार्ता भने नि खास बिचमा ल्याउनु त गरे त हो नि, मैले जित्छु तँलाई भनेर त गरे होइन होला वार्ताहरू पनि सायद। त्यही भएर एउटा काम के गर्नु पऱ्यो भने एउटा हाम्रो टिम बनाएर टिमले चाहिँ फ्याक्ट्स वा फ्याक्ट्स भनौँ वा ट्रुथ भनौँ होइन, ट्रुथ चाहिँ बिच त्यो हुन्छ नि मध्यममा मध्यम लाइनको चाहिँ कुराहरू चाहिँ एकअर्कामा बाँड्ने वा भनौँ त्यो इन्फर्मेसन ल्याएर चाहिँ अग्रिमेन्ट गराउने पनि हुनसक्छ कि, त्यो इमेलबाट पनि हुनसक्छ जेबाट पनि फोनबाट पनि हुनसक्छ कति पोइन्ट्सहरू। सो
एउटा कस्तो हुन्छ भने एउटा डेफिनेटिभ कुरा के हुन्छ नि, पोलिटिकल डिमान्ड यो सिम्पल, त्यसमा हेर्नुहोस् एभ्रीवन अग्रिज, सोसल डिमान्ड यो सोसल भनेको होइन खास हामी यसरी हेपिनु भएन भन्ने होला, वा होइन म काठमाडौँमा आउँदा मलाई दोस्रो दर्जाको सिटिजन ताले हेऱ्यो भन्नु पनि एउटा सोसल डिमान्ड हुनसक्छ होइन, अनि अर्को इकोनोमिक हुनसक्छ कि होइन, हामी त त्यहाँ कति त गरिबीले फिल गरे आउँछ नि त धेरै कुराहरू होइन, हाम्रो अब त गरिब इकोनोमिक डिमान्ड के पनि आउनसक्छ भन्दा पासपोर्टको कुरा आउनसक्छ, जे पनि काठमाडौँ आउनुपर्छ होइन, कहाँ बस्नु ठाउँ छैन केही छैन होइन, पासपोर्टले गर्नुपर्छ, अनि एउटा इक्जाम्पल ध्यान त नहुनु सक्छ, तर आई थिङ्क सोसल इकोनोमिक र पोलिटिकल डिमान्ड होइन के हो त त्यो एउटा आई थिङ्क क्यान वी स्टार्ट अ डिस्कसन, कहिले लिने यो तिनवटाको एउटा चार्टर भनेन त्यसमा होइन, अब मधेसको इन्टलेक्चुअल होस् जसले पनि अघि गर्ने क्या, हामीले पनि यो ल ठिक छ तपाईँले अघि गरेको छ भने यो इस्युलाई यसरी सल्भ गर्छ हुनसक्छ त्यो लास्ट टाइम सात बुधे माग भनेर आएको थियो त्योभन्दा अगाडि 22-8 बुधे पोलिटिकल माग हो पोलिटिकल मागहरू माग थियो, अनि सात बुधेलाई हामीले 3 दिन लगाएर के लगायो त्यसमा सबै पोलिटिकल नै छ, अनि फेरि 17 बुधे भनेर अस्ति पनि निकाल्यो त्यसमा पनि म्याक्सिमम् सबै पोलिटिकल नै छ होइन, अनि त्यसपछि अहिलेको 35 पनि म्याक्सिमम् पोलिटिकल नै छ, त्यही भएर अब सोसियल पोलिटिकल भनेर अब त्यो माग मागलाई मात्रै हेरेर छुट्याउने कि किनभने अब हामीले सम्बोधन गर्नुपर्ने भनेर त्यो मागले मात्रै होला होइन, अब यो सामाजिक कुरा त उनीहरूलाई मतलबै छैन, त्यो मतलब छैन भन्दा पनि खास फरक त सोसियली हो नि त खै, अब सोसियल हो कि भनेर चाहिँ म कन्फ्युज छु, किनभने यहाँ मान्छे मऱ्यो के को लागि भन्ने पनि थाहा छैन, सोसियली भयो अब सोसियल इस्युजहरू पनि माग बनाउनु पर्थ्यो, कुनै पनि मागहरूमा सोसियल कुरै छैन, मात्रै पोलिटिकल छ, यति सिट चाहियो, अब यस्तो नागरिकता चाहियो, सीमाङ्क नै यस्तो हुनु पऱ्यो, तिमीले कोसँग कुरा गरेको छौ गोविन्द दाई म राम दाई बसेको हुँ, अनि त्यसपछि गोविन्द दाईले चाहिँ मनिष झाहरूसँग कञ्चन झाहरूसँग सबैसँग बसेको कुरा एकचोटि फेरि बस्नु पऱ्यो, किन म चाहिँ कन्भिन्स छैन कि होइन, हामीले हाम्रो इन्टरप्रिटेसन चाहिँ धेरै छ होइन, मैले चाहिँ क्ल्यारिफाई पनि गर्नु पऱ्यो नि त हामीले उताबाट गर्नु पऱ्यो, अब के हदसम्म हामीले भ्याएसम्म चाहिँ गऱ्यो अझ बढी गर्नु पऱ्यो नि त, अस्ति अब दिपेन्द्र झाकै कुरा सुन्दाखेरि पनि एकदम कन्ट्राडिक्टरी कुराहरू सुनिन्छ क्या, ओके उनीहरू के भन्छ भने हामीलाई दोस्रो दर्जाको नागरिक भनेर हेरियो भन्छ, तर अनि फेरि त्योभन्दा अगाडि मनिष झाको पनि कुरा सुन्यो उनी के भन्यो भने एक दिन कुनै अभिनेताले नेपाल राम्रो लाग्दैन भन्ने एउटा अभिव्यक्ति दियो त्यो अनुसार नै मधेसीहरू कुटियो भने, अनि फेरि उनलाई अर्को कुरा चाहिँ छुट्यायो कि मधेस आन्दोलनमा कतिजना मान्छेहरू मधेसबाट पाहाडीहरू लखेटियो कति के भयो भन्ने कुरा चाहिँ उनीहरूले राख्दै राखेन है, एकतर्फी मात्रै भइरहेछ, अब अहिले मधेसमै पनि समस्याहरू छन् भनेर यो दिपेन्द्र झा मनिष झा कसैले पनि भनेको छैन, 50 दिनभन्दा बढी आन्दोलन भइसक्यो बन्द भइसक्यो नाकाबन्दी लाग्नु 12-15 दिन भइसक्यो, त्यो कुरालाई उनीहरूले इस्यु नै बनाउँदैन, सो तिमीले भन्न खोजेको चाहिँ के भन्दाखेरि मैले बुझेको हुन्छ जहिले पनि के हुन्छ भने जब यो कन्फ्लिक्ट भनेर चाहिँ कस्तो हुन्छ क्या, मेरो पोइन्ट अफ मेरो स्ट्रेन्थको मात्र कुरा गर्छु कि मेरो विकनेस कहिले कुरा गर्छ, जस्तै भनौँ न काठमाडौँमा बस्ने वा भनौँ न यहाँ बस्नेले चाहिँ तपाईँको विकनेसको बारे आफ्नो विकनेसको बारेमा कुरा गरेर देखाउँछु कहिले, मैले भन्नु खोजेँ हामीले मधेसलाई खास काठमाडौँमा त ठिकै छ नि हेपाइ छैन नि, तर यहाँ तिमीले त हेपाइ खास छैन नि त, तर हेपाईको मात्रै कुरा भएन नि त जस्तो लाग्छ क्या मलाई, माग मागेको त उनीहरूलाई अरू फरक कुराहरू छ नि त, माग माग्ने भनेको पोलिटिकल लिडरहरूले भयो होइन, हो कि होइन भन्ने कुरा तिमीले भन्ने कुरा भएन नि त, त्यो त लिडर्सले भन्ने कुरा हो नि त, लिडर्सले जे माग्छ संविधानमा त्यही नै छल्पल हुन्छ, बुझ्यौँ हाम्रो हामीले खोजेको सल्युसन भनेको संविधान मात्र होइन क्या, हामीले खोजेको सल्युसन भनेको त संविधान भनेको त एउटा रिटन डकुमेन्ट त्यसलाई इन्टरप्रेट गर्ने हो हामीले होइन, इन्टरप्रेट गर्दाखेरि नैतिकताले इन्टरप्रेट गर्ने हो कि, संविधानले नहेप त भन्छ नि होइन, तर साइलेन्ट हेपाइ खाने ऊहरू हामीले सल्युसनहरू दिएको छु कि दिएको छैनौँ, त्यसो भए अहिलेको नाकाबन्दी र मधेस आन्दोलन चाहिँ नरोकिकन हाम्रो यो अहिलेको समाज कसरी हुन्छ अभावले
सो मैले त्यही भएर मैले एउटा भन्न खोजेको रहेको थिएँ भन्दाखेरि होइन अब यो लम्बिँदै गयो भने 5 घन्टा पनि हुन्छ यो डिस्कसन चाहिँ म चाहिँ मेरो मैले खोजेको सल्युसन चाहिँ के थियो भन्दाखेरि एटलिस्ट पोलिटिकल सोसल इकोनोमिक डिमान्ड्सको डिमान्ड भनेको त अहिले पनि सही पर्व हुन्छ नि कति त मनमा लाग कुरा गर्ने भने त अब जस्तै मनिषाले पनि मनमा लाग कुरा गरे अघि तिमी अगाडि गर नगर त्यो बेला अगाडि गर्नुपर्छ भन्ने छैन तिमीले यु हेभ टु ब्रिज द ग्याप इज रङ भनेर हुँदैन नो वान इज रङ के यु जस्ट हेभ टु होइन फिगर आउट अ वे टु लिभ टुगेदर बाई ब्रिजिङ द ग्याप क्लोजर एन्ड क्लोजर है को राइट भन्ने मुद्दामा गयो भने त कहिले पनि जित्दैन त्यसो भए अर्को जुन हामीले जुन मधेस मात्र बोलायौँ नि सँगसँगै हामीले यता पाहाडको पनि बोलाउनु पर्ने भयो होइन सपोज हामी यहाँ अहिले हेऱ्यौँ भने वी रिप्रेजेन्ट द्याट भोइस के वी रिप्रेजेन्ट द मोडरेट भोइस अफ द मेजोरिटी हो कि होइन अहिले सोचो त्यो चाहिँ मधेस भने माइनोरिटी सोच्छ हामी होइन सो वी आर ट्राइङ टु ब्रिङ द मोडरेट ऱ्यासनल भन्नु मोडरेट पनि नभन्नु ऱ्यासनल भोइस अफ द मधेस ओके अनि त्यो दुइटा बसेर बनायो भने चाहिँ राम्रो हुन्छ कि देयर इज अ ग्रेटर अन्डरस्ट्यान्डिङ मैले भने अतिवादीहरू बिचमा धेरै कुरा नगरौँ अतिवादीहरूले त अतिवादको मात्र कुरा गर्छ इट्स अलवेज अ नेगोसिएसन अबाउट होइन पावरले मात्र कुरा गर्छ क्या इट्स नट अबाउट ब्रिजिङ द ग्याप कि अतिवादी बिच ऱ्यासनल भोइसको बिचमा चाहिँ जहिले पनि इट इज अबाउट अन्डरस्ट्यान्डिङ इच अदर एन्ड लिभिङ एज होइन वान नेसन त्यही भएर मैले चाहिँ के भन्छु भन्दाखेरि यो चार्टर बनाउँ यसमा यसमा लागेको डिफ्रेन्सेसहरू के हुन्छ पहिला सोध यो बनेपछि आफै थाहा भन्छ कि यसलाई कसरी सल्भ गर्ने एउटा पोइन्ट पनि सल्भ गर्न सकिन्छ कि यसको कति कुरा म चाहिँ त्यसमा विश्वास गर्छु होइन हामीले त्यही भएर पोलिटिकल डिमान्डमा मात्र बढी फोकस गऱ्यो भने चाहिँ त्यहाँभित्र कन्ट्राडिक्सन अनि हामी पनि कन्ट्राडिक्सन सबैजनाले खान्छ क्या म चाहिँ अझै पनि पोलिटिकल डिमान्ड्सभित्र चाहिँ धेरै जस्तो सोसल इकोनोमिक डिमान्ड्सहरू हुन्छ क्या त्यो गरेको कारण के पोलिटिकल डिमान्ड्स भनेको कन्स्टिट्युसन राख्न खोजेको कारण के बोलायो त्यो सबै संविधानमा राख्न के बोलायो खालि त्यहाँ लेखेर राख्नलाई त होइन समृद्ध हुनको लागि हो क्या फ्रेङ्कली भन्यो भने हरेक परिवार समृद्ध बन्न खोज्छ चाहे त्यो मधेसमा होस् प्रदेशमा होस् जहाँ होस् त्यो फ्याक्टरलाई संविधानले मात्र अड्का होइन कि अरूले नै अड्काएको छ पास्ट इन्जस्टिसहरू छ त्यो पास्ट इन्जस्टिस कति कुरा त संविधान जतिले पनि भएन त्यही भएर म चाहिँ मैले अहिले देखेको एउटा सल्युसन भनेको कसरी लिड लिन सक्नुहुन्छ भने पोलिटिकल सोसल इकोनोमिक डिमान्ड्सको लागि चाहिँ बसेर बनाऊ इट रियली हेल्प्स जस्तो लाग्छ एटलिस्ट टु हाम्रो जेनेरेसनले बुझ्न चाहिँ हेल्प हुन्छ यो पोलिटिकल पछाडिको डिमान्डहरू कहाँबाट आइरहेको छ मलाई चाहिँ लाग्छ है त्यसो भएर एउटा टिम चाहिँ म चाहिँ आई वान्ट टु बी इन्भल्भ इन दिस होइन अरू साथीहरू को इन्भल्भ हुनुको मन छ भने चाहिँ गरे हुन्छ है जोइन गरे हुन्छ अब यसबाट म चाहिँ अलि अगाडि बढ्न चाहन्छु किन भन्दाखेरि सायद हामी यहाँ धेरैजना आएको चाहिँ नाकाबन्दी बारेमा हामी के गर्ने भनेर होला होइन अनि यो पर्सपेक्टिभ किन इम्पोर्टेन्ट थियो भन्दाखेरि यो चाहिँ यो हिस्ट्रीबाट आयो भन्दा नाकाबन्दी होइन त्यो हामीले एकअर्कालाई बुझेनौँ वा बुझ्न चाहेनौँ वा बढी बुझ्यौँ जे पनि हुन्छ त्यो बुझेर चाहिँ यो प्रब्लम सुरु भयो होइन अब फर्स्ट क्वेसन त कतिजनालाई यो नाकाबन्दी होइन जस्तो लाग्छ नाकाबन्दी हो होइन नाकाबन्दी होइन के हो त्यो नाकाबन्दी चाहिँ हाम्रै साथीहरू तराईको साथीहरूले नै सो तिम्रो विचारमा चाहिँ मधेसको होइन मधेसमा बस्ने नेपालीहरूले चाहिँ नाका रोकेको तिम्रो विचार होइन त्यही भन्नु पऱ्यो अरू कसैको भ्यू छ त भनेपछि त्यो एउटा पोइन्ट अफ भ्यू छ जुन चाहिँ मेरो विचारमा नेपाली कङ्ग्रेसले पनि त्यही फलो गरेर नाकाबन्दी भनेको छ उसले पनि आफ्नो उसमा चाहिँ होइन अवरोध पोलिटिकल एडभान्टेज भने इन्डियासँग त्यो भएन जे होस् अब यहाँ इन्ट्रेस्टिङली के छ भन्दाखेरि के सोच्छ भन्दाखेरि मेजोरिटीले हामी ओभरअल मेजोरिटीले नाकाबन्दी भन्यो अहिले नाकाबन्दी भन्यो है उसले नभने पनि होइन सो नाकाबन्दीमा चाहिँ
मेरो एनालाइसिस पनि के छ भन्दाखेरि जसरी सुरु भए पनि सुरु भएको त कारण त मधेसमा 30 दिन 35 दिन भइसकेको थियो नि त 40 दिनै भइसकेको थियो 40 दिन ठप्प भएपछि ल्याएको एउटा भनौँ न कन्फ्युजन कन्ट्राडिक्सन होइन उग्र नेस होइन त्यो टिट फर ट्याटले गर्दाखेरि चाहिँ त्यो एरिया एकदम भोलाटाइल भएको छ भोलाटाइल भएपछि इन्डियाले इन्डियाको पनि एकदम कन्ट्राडिक्टिङ मेसेज आएको छ होइन न्युजमा आएको छ मिडियामा आएको छ त्यहाँ पनि कस्तो हुन्छ मिडियाले लेख्दो रहेछ अनि गभर्मेन्टले होइन भनेर चाहिँ नेपालको जस्तै सिनेरियो देखेको कति कति ठाउँमा इन्डियन एक्सप्रेसले म इन्डियामा छिटो भएर बाहिर भए इन्डियामा हुँदाखेरि चाहिँ यसो हेरेको इन्डियन एक्सप्रेसमा होइन 7 पोइन्ट डिमान्ड्स बाई इन्डियन गभर्मेन्ट भनेर लेखाएको थियो कि अनि त्यसपछि फेरि त्यो भोलिपल्ट चाहिँ फेरि इन्डियन गभर्मेन्टले यो होइन यो चाहिँ पाइदिनु हो भने त्यसो त्यस लट अफ त्यहाँभित्र पनि हुन्छ नि त्यो एक किसिमको समटाइम्स कन्फ्युजन कुड बी इन्ट्रेस्टिङ स्ट्राटेजी है कन्फ्युजन क्रिएट गर्ने जस अब नाकाबन्दी भनौँ बाजे भनौँ यहाँ एकदम सर्टेज छैन होइन यो सर्टेज हिजो मैले एउटा आर्टिकल पढेको थिएँ सुदीप श्रेष्ठ सेतोपाटीमा छ पढे हुन्छ कसरी यसले ग्यासको सट्टामा इलेक्ट्रिक गरेर राम्रो उपाय ग्यास त्यसमा एउटा इन्ट्रेस्टिङ उसले एनालाइसिस के गरेको छ भन्दाखेरि आजै पनि होइन सपोज त्यो अवरोध भनौँ वा नाकाबन्दी भनौँ जे भनौँ त्यो हट्यो अरे सब एभ्रिथिङ इज ओपन होइन त आज बेलुकादेखि भयो भने एक महिना लाग्छ अरे किन भन्दाखेरि उसले भने अनुसार कति हो 3500 हो कि 35,000 मलाई थाहा भएन त्यो 3500 भनेर अहिले अज्युम गर्नु 3500 त्यो ट्रक हुन्छ नि त्यो बुलेट भन्छ नि हामीले आयो भने बल्ल हाम्रो सबै जतिवटा एम्टी भएको छ नि सिलिन्डर ग्यास त्यो चाहिँ बगाइन्छ अरे क्या अनि अहिले आइरहेको चाहिँ कतिवटा छ भन्दाखेरि 1, 10, 15, 20 त हरेक दिन त त्यो एड हुँदै जान्छ त्यो टोटल नम्बर ग्यास सिलिन्डर्सहरू यति छ यति एम्टी भएको छ भनेर उसले चाहिँ त्यो म्याथमेटिकल एनालिसिस क्या देयर इज नो पोलिटिक्स इन इट त्यो त्यो गर्दा नि एक महिना भने दसैँ तिहार गयो मोरलेस त्यो आज खोल्यो भने क्या आज अवरोध हट्यो भने वा आज नाकाबन्दी हट्यो भने र जे भन्नु है त्यो रियालिटीमा हामी अब यो चाहिँ आई थिङ्क रियालिटीबाट चाहिँ अगाडि बढ्नु पऱ्यो क्या यो अन्डरस्ट्यान्डिङ कि दसैँ तिहारमा हामीलाई ग्याप हुन्छ गाह्रो हुन्छ सबै होइन यो अन्डरस्ट्यान्डिङ छ भने अब हाम्रो सर्ट टर्म प्रायोरिटी भनेको के यो यो के भन्छ यो सप्लाई खोल्ने अन्त एउटा प्रायोरिटी हुनसक्छ अरू के हुनसक्छ अल्टरनेटिभ के छ एउटा सल्युसन भने त्यही हो अर्को सल्युसन त्यो प्रायोरिटी भन्दा पनि मैले दिएको झन् रिजेन्टमेन्ट र बिटरनेस बढ्ने पोसिबिलिटी हुन्छ नि दसैँको जुन हाम्रो एकदमै ऊ छ कसले गर्दा त्यसपछि झन् कन्फ्रन्टेसनको लेभल झन् इन्डियामा या मधेसमा भएको झनै हुन्छ नि त्यो बिटरनेसको अहिले जति छ त्योभन्दा धेरै बढ्न सक्ने फ्युचर हेऱ्यो भने चाहिँ भन्नु भने बिटरनेस भने कोसँग आफ्नै नेपाली जनता बिचमा दुइटै इन्डियासँग पनि आफैसँग पनि किनभने अझै पनि क्लियर भइरहेको छ नि मधेसकै नेताहरू पनि हामीले नै रोकेको भन्ने स्टेटमेन्ट पनि आएको छ होइन त्यो चाहिँ इन्डियाले त गरेको भइहाल्यो त्यो त अब सल्युसन के हो त्यो अब अहिले हामीले चाहिँ अब के हुनसक्छ यो यो बिटरनेसलाई कम गर्नको लागि चाहिँ अब हाम्रो पनि एउटा यस्तै क्याम्पेन गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई यस युकेसमा हाम्रो मैले उहाँसँग सम्मत गरेर लास्ट इयर म तिहारमा नेताको घर पोखरा एउटा इन्सिडेन्ट नेपाल सरकार के भनेको थियो तिहारमा हामी बत्ती त दिन्छौँ तर त्यसलाई एक्स्ट्रा खर्च नगर बत्ती मतलब जति चाहिँ म त्यति गएर झिलिमिली नगर त्यो मतलब बढी लोड सेडिङ बढाउँदैन त्यो नगर भन्दाखेरि सिम्पली एउटा घर गृहिणी छोरीमाथि पाउँछु उनीहरूको एउटा एक किसिमको समाजमा देखाउनु पऱ्यो हाम्रो आडम्बरी बन्छन् छ नि नेपालमा त्यसले भनेर हुन्छ नेपाल गभर्मेन्टले भनेर हुन्छ हामी चाहिँ मेरो देश के अरे मेरो घरको बत्ती हो मेरो म पैसा तिरिहाल्छु म बाँच्छु आफ्नो मात्र सोच्यो उसले मोस्ट अफ नेपालको फ्यामिलीहरू जुन छ उनीहरूको त्यो कन्सेप्ट जस्तै दसैँ तिहार पनि त धेरै तडकबड गर्नुपर्ने छैन हाम्रो एउटा दसैँ तिहार चाहिँ हामीले नेपाली देश सङ्कटमा परेको बेलामा यो मेसेज चाहिँ दिनु सायद हामीले गर्दैन त्यसमा सडनली मैले न्युज च्यानल के टिभीहरू हेरेँ अब टिभीमा त्यो देश कहाँ छ एडभर्टिजमेन्ट कहाँ छ त्यो सब एक्जाम्पल भाइको कुरामा मैले समराइज गर्दिनँ होइन सो यो भनेको त एउटा एकदम एउटा हार्ड मेसेज हो
जस्तो जुन धेरैलाई मन नपर्न सक्छ होइन, यस्तो मेसेज दिनुपर्छै पर्दैन यसो के लाग्छ? यसैलाई अलिकति मोडिफाई गरेर होइन मेसेज आउटलाइन भन्दा नि हामी के भन्छ, हामी अलि देश सङ्कटको अवस्थामा छ होइन, अलिक पोजिटिभ भएर चाहिँ अब यो हामी सोल्युसन खोज्ने फेजमा छौँ भनेपछि यस पछिको आउँदो दसैँ हामीले एकदमै होइन उल्लासका साथ एक नेपाली भएर यसरी गर्ने हो। यसपालिको दसैँ भनेको चाहिँ अलिकति हामीले चाहिँ जेन तेन हो होइन, अब मासुको सट्टा अलिकति होइन आफ्नै घरमा रमाइलोको हिसाबले चाहिँ गर्ने, तर त्यसलाई चाहिँ एउटा देशको पनि कन्टेक्स्टमा हामी कहाँ छौँ भनेर चाहिँ सोल्युसन खोज्ने नै पिरियडमा चाहिँ यो सङ्कटकालको लास्ट बेला हो। अनि यसपछि चाहिँ हामी नेक्स्ट आउँदो दसैँहरूमा चाहिँ भव्य रूपमा गर्ने हिसाबले अलिकति कम खर्च गर्ने, इनर्जी कम युटिलाइज गर्ने, यस्तो सोल्युसन्सहरू अहिलेदेखि नै अल्टरनेटिभहरू पनि हामीले यसमा निकाल्न सक्छौँ कि, मिडियामा पनि हामी पुग्न सक्छौँ। प्लस छैन सबैजना दसैँ भएको दसैँ, हाम्रो अर्को कुरा के छ भने नि, अब नेसनलिस्टिक भ्यूमा हेर्ने भने चाहिँ सबैलाई जोड्छ क्या यसले दसैँ या चाडबाडले चाहिँ, पछि एक नेपाल हो भनेर एउटा मेसेज त्यो एक्ज्याक्टली चाहिँ के हो पनि मलाई तुरन्तै थाहा भएन, तर सायद एउटा त्यो गराउन सक्ने चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ कति देख्यो भने जस्तै नाकाबन्दी छ, बस भ्यानहरू केही पाइरहेको छैन, हिँड्नु पर्ने छ, यो गर्दाखेरि चाहिँ जनताले पनि के छ देशमै सङ्कट छ अहिलेको बेलामा के गर्ने भनेर एक किसिमको सरकार प्रतिको यसमा अर्को अलिकति सर्कास्टिक मेसेज हुनसक्छ, तर के हुन्छ अलिकति हामी मेसेज अहिले कुरा नगरौँ, अहिले के हुनसक्छ सोल्युसन नै भनेको तराईबाट फलफुल आउनु पाएको छैन, तराईबाट खाद्यान्न आउनु पाएको छैन, जुन आउँथ्यो नि तराईको पनि सफर गरिरहेछ नि त अहिलेको उसमा, तरकारी कति आउँथ्यो तराईबाट दसैँको लागि हामीले बुझाउनु पर्यो के भन्दाखेरि हाउ टु इज द पेन होइन त, इज द पेन सर्ट टर्म भयो, सर्ट टर्म कन्जर्भेसन एउटा भयो, अनि अर्को कुरा अब कन्जर्भ गरौँ भन्ने मेसेजहरू त विभिन्न हुनसक्छ, एउटा त बिजुलीमा पकाए पनि कन्जर्भेसनको एउटा मिडियम हो होइन, त्यो त अब त्यो एउटा टिमले चाहिँ कन्जर्भेसनको काम गर्नु पऱ्यो क्या, चाहे त्यो जनताको लेभलमा कन्जर्भेसन के एउटा एउटा भनौँ न सहज बनाउने कुराहरू होइन। अब अर्को कुरा यो कन्जर्भेसन भनेको एउटा त पर्सनल लेभलमा हुन्छ, एउटा स्टेट लेभलमा हुन्छ क्या, गभर्मेन्टले गर्न सक्ने कुराहरू हुन्छ कि कन्जर्भेसनको कुरा बुझ्नु होइन, किनकि हामीले मात्र होइन हामीले गभर्मेन्टलाई अडप्ट गराउन सक्ने, हामीले मेजर फोर्सेसहरूलाई यो मेसेजहरूको अडप्ट गराउन सक्नु पऱ्यो होइन, त्यो एउटा हुनसक्छ। अरू के हुनसक्छ कन्जर्भेसन बाहेक के छ जस्तै अर्को के छ सर्ट टर्ममा चाहिँ हामीले नेक्स्ट अर्को नाका खोल्ने भन्ने कुरा नाका खोल्ने कुरा थियो भनेपछि यो अल्टरनेटिभ भयो नि त, अल्टरनेटिभ सप्लाईको कुरा आयो नि त यो, यसमा फेरि आज बिहानको न्युज पढ्दाखेरि अलिकति अप्ठ्यारो पाएँ मैले, मतलब तापनि नाका खोल्नु पर्ने थियो, नाकामा त्यो ठुल्ठुलो ढुङ्गाहरू थियो, के थियो सडन म्यान पावर गरेर खोले भए हुन्थ्यो, गए पनि सडन विद्यार्थी गाउँहरू गए खोले पनि, तर अहिले आएर चाइनाले के गर्थ्यो भने त्यहाँबाट सप्लाई गर्न सकिनँ भन्ने कुरा, किन चाइनाले भन्यो भन्दाखेरि पोलिटिकली होइन, उनीहरू त्यो जियोग्राफी जुन छ त्यहाँको चाइना तिब्बत तिब्बतपट्टि पनि जुन चाहिँ पाहाडहरू चल्केको छ त्योबाट चाहिँ गाह्रो छ, तर रसो अगाडिबाट असो 26 गतेबाट सुरु हुन सक्छ भन्ने कुरा छ, महसुस 26 आज कति एक्काइस एक्काइस ठिक छ। अल्टरनेट सप्लाई भनेको एउटा ल्यान्ड रुट एउटा एयर रुट एउटा त्यो मात्रै होइन, अल्टरनेट सप्लाई भनेको त यहीँभित्रको होइन, अब ग्यास पकाएर चाहिँ बिजुली चला पनि अल्टरनेटिभ होइन, अनि अर्को कुरा चाहिँ अल्टरनेटिभ भनेको अब यहीँभित्रबाट सल्युसन निकाल्ने पनि त भन्यो हुनसक्छ हुनसक्छ, नाका प्लस रोड पनि बनाइदिन्छु भनेको छ अहिलेलाई, नाका खोलेर सडन तातो पानी नाका मात्र भए पनि हामीलाई धेरै सजिलो भइसकेको हुन्थ्यो अहिलेसम्म, तर सरकारले त्यहाँ सरकारलाई हामीले अहिले उत्तर गर्न सक्छौँ नि, एक किसिमको दबाब दिन सक्छौँ त्यो, तर अर्को कुरा भनेको अहिलेकै अहिलेकै